नमस्कार मेरो प्यारे महोदय, लक्ष्मी पूजा का दिन माता लक्ष्मी को यस्तो फोटो में बिर्सेर पनि पूजा नगर्नु होला। कस्तो अचम्म को शीर्षक तपाईलाई सुन्दा पनि चित्त नबुझला है। लक्ष्मी पूजा को दिन लक्ष्मी को पूजा नगर कसको पूजा गर्ने त हैन। तर तपाईहरुकै धेरै सवालहरु धेरै प्रश्नहरुको आधारमा मैले यो भिडियो तपाईका लागि तयार गरेको हुँ। हरेक लक्ष्मी पूजामा माता लक्ष्मी को नया फोटो मूर्ति किन्न जरूरी छ त भन्ने कयन मित्रहरुको सवाल हुन्छ है। माता लक्ष्मी को फोटो ल्याउने घरमा लक्ष्मी पूजामा भनिन्छ कि हरेक वर्ष ल्याउने त भन्ने हुन्छ है। धेरै सवालहरु यो पेरिफेरीमा रहेर आउँछन् है। कस्तो तस्वीर वा मूर्तिमा लक्ष्मी पूजा गर्नुपर्छ त कयन मित्रहरुको सवाल आउँछ। आउनुस् आज म तपाईलाई यही प्रश्न योसँग रिलेटेड सारा प्रश्नको जवाफ दिने कोसिस गर्नुछु। ध्यान दिनु होला, विषय महत्वपूर्ण छ। सबैभन्दा पहिले कुरा गरौँ, तपाईको घरमा जुन मन्दिर बनाउनु भएको छ, पूजा स्थान बनाउनु भएको छ, त्यहाँ जति देवी देवताहरूको मूर्ति फोटो तपाईले प्रतिमा स्थापित गर्नुभएको छ, जसलाई तपाईले दैनिक पूजा अर्चना गर्ने गर्नुहुन्छ, यी मूर्ति वा फोटो नच्यातिएसम्म नभाजिएसम्म नटुक्रिएसम्म परिवर्तन गर्न हुँदैन, पर्दैन, मिल्दैन भन्दा हुन्छ। जबसम्म टुक्रिँदैन च्यातिँदैन तबसम्म तपाईले अरु फेर्न बदल्न केही पनि पर्दैन। त्यो मूर्ति फोटो प्रतिमा सबैलाई लक्ष्मी पूजामा सामेल चाहिँ गराउनु होला, किनकि शास्त्रीय मान्यता के रही आएको छ भने जुन देवी देवी देवताको नित्य पूजा हुने गर्छ, नित्य पूजा पाठ धूप दीप जुन फोटो मूर्ति प्रतिमामा हुने गर्छ, ती मूर्ति एकदमै सक्रिय भइरहेका हुन्छ। नयाँ मूर्ति वा फोटो अनिवार्य ल्याउनु पर्ने कुरा कुनै पनि शास्त्रमा भनेको छैन। तपाई यो विषयमा ढुक्क हुनु भए हुन्छ, कहीं पनि भनेको छैन। तर कस्तो अवस्थामा ल्याउने हो भने पुरानो च्यातिएको छ, टुक्रिएको छ, फुटेको छ, खण्डित भएको छ, त्यस्तो अवस्थामा मात्रै नयाँ ल्याउँदा हुन्छ। यदि तपाईको घरमा महालक्ष्मीको मूर्ति वा फोटो जे छ त्यसलाई तपाईले पूजामा सम्मिलित गराउन सक्नुहुन्छ, नयाँ फोटो वा मूर्तिको कुनै आवश्यकता छैन हैन। यदि तपाईको घरमा उभिएको लक्ष्मीको फोटो वा मूर्ति छ भने त्यसलाई चाहिँ परिवर्तन गर्नुस् है। घरमा उभिएको माता लक्ष्मीको फोटो राखेर पूजा गर्न चाहिँ हुँदैन फेरि, किनकि घरभित्र जहिले पनि स्थिर लक्ष्मीको पूजा गरिन्छ, जसमा मा लक्ष्मी माता कमलको फूलमा आसीन रहेको तस्वीर मूर्ति प्रतिमा भएको सबभन्दा बेटर मानिन्छ। अफिसमा हो भने तपाईले उभिएको लक्ष्मीको मूर्ति प्रतिमा राख्न सक्नुहो, तर घरमा तपाईले बसेको लक्ष्मीको फोटो मूर्ति प्रतिमा राख्नुपर्ने हुन्छ, ताकि स्थिर लक्ष्मी हाम्रो घरमा भण्डारमा विराजमान हो र माता लक्ष्मी को आशीर्वाद हामीलाई पूर्ण रूपले प्राप्त भइरहोस्। त्यही अर्कोतिर तपाईको व्यापार स्थलमा भने तपाईले बसेको लक्ष्मी को फोटो छ भने फेरि परिवर्तन गर्नुपर्छ। बुझ्नुभयो मेरो प्यारे महोदय, ध्यान दिनुभएको छ। तपाईको व्यावसायिक स्थलमा बसेको लक्ष्मी को पूजा गर्न मिल्दैन फेरि। बसेको लक्ष्मी को आसनमा रहेको आसनमा रहनु भएकी माता लक्ष्मी को पूजा व्यापारिक स्थलमा गर्नु हुँदैन। व्यापारिक ठाउँमा उभिएको लक्ष्मीको तस्वीर वा मूर्ति राख्नु होला, किनकि उभिएको लक्ष्मीको फोटोलाई चल लक्ष्मीको नामले चिनिन्छ। त्यसैले व्यापारमा चलायमान लक्ष्मी नै राख्नु राम्रो हुन्छ, जसले चलेर धन ल्याउने लाने कार्य भइरहन्छ। यस्तो कुरामा तपाईले असत्यै ध्यान दिन जरुरी छ। घरमा बसेकी लक्ष्मीको पूजा गर्नुस्, तपाईको व्यावसायिक स्थलमा अफिस कार्यालयमा तपाईले उठेकी लक्ष्मीको राख्नुस् है मेरो प्यारे महोदय। अर्को कुरा, तपाईहरुका एकदमै धेरै प्रश्नहरु मध्ये मैले केही प्रश्नहरु हैन लाई मैले जोड्ने कोसिस गरेको हुँ। पोहोर किनेको लक्ष्मी पूजाका सामग्रीहरु अझै छन् हैन, पोहोर किनेका लक्ष्मी पूजाका सामग्रीहरु बाँकी छन्, ती पुराना सामग्रीहरु हामीले पूजा गर्न सक्छौं कि सक्दैनौ भनेर पनि लेख्नु भएको थियो मित्रहरुले हैन। पोहोर को लक्ष्मी पूजा में ल्याउनु भएका सामग्री है कुनै जलमा प्रभाव गरेर अथवा प्रवाह गरेर भनौं जलमा प्रवाह गरेर नयाँ सामग्री ल्याउने हो है। यो कुरामा तपाई क्लियर हुनु होला है। बेसारको गाँठो, धनिया, कौडी, त्यसैगरी तपाईले लक्ष्मी यन्त्र बुझ्नु भएको छ नि तपाईले हैन। यदि यस्ता सामानहरु पुराना छन् भने यसलाई चाहिँ तपाईले रियुज नगर्नुस् है। यो पुरानो भइसक्यो, तपाईले नयाँ ल्याउने हो। आशा गर्छु, मलाई विश्वास छ, यी कुरालाई तपाईले नियमपूर्वक पालना गर्नु हुनेछ र ताकि तपाईलाई लक्ष्मी कृपा
प्राप्त हुनेछ। यति कुरा हो मेरो प्यारे महोदय, यस वर्षको लक्ष्मी पूजा तपाईँको जीवनका लागि खास बन्न सकोस्। के थाहा तपाईँले अहिलेसम्म जीवनमा जति दुःख गर्नुभयो, जति सङ्घर्ष गर्नुभयो, कठिनभन्दा कठिन मेहनत गर्नुभयो, यही वर्षको लक्ष्मी पूजापछि तपाईँको भाग्य चम्कनेवाला पो छ कि? कसले देखेको छ र? तपाईँलाई भाग्यले जब साथ दिएपछि तपाईँको कर्मको डोरेटो पनि यसरी दौडिनेछ, कर्मको डोरेटोले पनि गोरेटोलमा पनि तपाईँ यसरी लाग्नुहुनेछ कि तपाईँको भाग्य चम्किन बेर लाग्ने छैन। त्यसैले कसलाई के थाहा छ? पूर्ण विश्वासका साथ, पूर्ण भक्तिभावका साथ, पूरा आराधनाका साथ माता लक्ष्मीको पूजा गर्नुहोस्। माता लक्ष्मीलाई प्रसन्न पार्ने यत्न प्रयत्न गर्नुहोस्, भक्तिभावले गर्नुहोस्, पूर्ण निष्ठाताले गर्नुहोस्, निष्ठताका साथ गर्नुहोस्। तपाईँको जीवनका दुःखहरू दूर भएर जानेछन्, सङ्कटहरू दूर भएर जानेछन्, अभावहरू दूर भएर जानेछन् र तपाईँलाई लक्ष्मी कृपा प्राप्त हुनेछ। माता लक्ष्मीको आशीर्वाद तपाईँलाई प्राप्त भयो भने के चाहियो र अरू कुरा? होइन र मेरो प्यारे महोदय? ल हो त, आजलाई विषयवस्तु यति नै। यस वर्षको लक्ष्मी पूजा सँगसँगै यो हेम पञ्चकका पाँचवटै दिनको तपाईँलाई पार शुभकामना व्यक्त गर्दै भिडियोलाई यतै बिटमा अनुमति मागिन्छ। हवस्।